म सबैलाई आग्रह गर्न चाहन्छु, धर्मका नाउँमा कुनै विभक्त विभाजन हुनु हुँदैन। धर्म विभाजनका लागि, राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन। 18 वर्ष अगाडिसम्म त नेपालमा बुद्ध धर्मको नाम लिन पनि पाइँदैनथ्यो, लखेटिन्थ्यो, खेदिन्थ्यो, यातना दिइन्थ्यो, मारिन्थ्यो। शिलान्यास गर्ने भन्यो भने मास्टर प्लान के बनाउने र मास्टर प्लानको शिलान्यास के बनाउने र उद्घाटन, यो कुनै पनि हुने कुरा होइन। त्यहाँ एउटा व्यापारिक केन्द्र बनाउने सायद योजना थियो, त्यसै अन्तर्गत अनेक नियुक्तिहरू भए। दुःख लाग्छ, बुद्धका नाममा यस्ता खालका क्रियाकलापहरू नहुनु उठाउन थालेको छ। त्यसलाई हामीले अहिले ईश्वर गरेका छौँ कि लुम्बिनीको संरक्षण हुन्छ, हामी गर्छौँ, त्यसकारण चिन्ता नगर्नुहोस् भनेर हामीले भनेका छौँ। दिदीबहिनी तथा दाजुभाइहरूलाई बधाई भन्न चाहन्छु र यस बिहारले उत्तरोत्तर प्रगति गर्न सकोस्। आउँदो वर्ष हामीले आजबाट सुरु भएको 50 वर्ष विभिन्न कार्यक्रमहरूका साथ वर्षभरि मनाऊ मेरो आग्रह छ। यसबीचमा बुद्धका शिक्षाहरू, बुद्धका उपदेशहरू, बुद्धले अपनाएको मार्ग, यी कुराहरूलाई अगाडि बढाउने अधिकतम कोसिस हामी हरेक व्यक्तिले गरौँ। म पनि आफ्नो ठाउँबाट यस सन्दर्भमा प्रयासहरू अगाडि बढाउनेछु। मैले 19 भनेको आजभन्दा 5 वर्ष अगाडि, भनेको 5.5 वर्ष जसो अगाडि भियतनाममा भएको अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलन, त्यसमा भाग लिएको थिएँ र त्यसमा मैले नेपालमा जस्तै केही विचारहरू त्यहाँ आफ्नै ढङ्गले राखेको थिएँ। मैले नेपालमा पनि म प्रधानमन्त्री हुने बित्तिकै बुद्ध सम्मेलन, अन्तर्राष्ट्रिय बुद्ध सम्मेलनहरू गर्ने त्यो अभ्यास अगाडि बढाएँ। संयुक्त राष्ट्रसङ्घले केही वर्षदेखि वैशाख डे भनेर बुद्ध जन्मदिन, बुद्धको महापरिनिर्माण र बुद्धले शिक्षा प्राप्त गरेको दिन एउटै दिन हो, जुन दिनलाई वैशाख डे भनेर मनाउने गरेको छ। त्यस बेला कोभिड नलागेको भए हामीले विश्व सम्मेलन, संयुक्त राष्ट्रसङ्घको आयोजनामा विश्व सम्मेलन नेपालमा गरिसक्ने थियौँ, तर कोभिडको कारणले हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ। 19 भियतनाममा मैले एक कुरा गर्दा संयुक्त राष्ट्रसङ्घले जसलाई जिम्मा दिएको छ विश्व बौद्ध सङ्गठनको अधिवेशन गर्न, उहाँले अर्को वर्ष, उहाँ थाई नागरिक हुनुहुन्छ र अर्को वर्ष अथवा 2020 थाइल्यान्डमा गर्ने तय भएको हुनाले 21 बारेमा विचार गर्न सकिन्छ भन्नुभएको थियो, तर 20 कोभिड चर्को गरी लाग्यो र 21 हामी त्यसैमा आक्रान्त भयौँ। त्यसपछि त्यस प्रकारको रुचिको स्थिति मानिसहरूमा भएन, सरकार पनि परिवर्तन भयो, फेरि हामी एउटा नयाँ समयमा पसेका छौँ। यहाँहरूलाई थाहा होला मायादेवी मन्दिर या बुद्धको जन्मस्थल हो, जहाँनेरि हो, जहाँ अशोकको स्तम्भ छ, बुद्ध जन्मिएका यहाँ हो भनेर अशोक स्तम्भ राखेका छन्। त्यो ठाउँभन्दा 1.5 किलोमिटर जति उत्तरमा बुद्धको जन्मथलोमै कतै पनि ध्यान गर्ने केन्द्र छैन। अहिले फेरि बुद्ध जन्मेकै ठाउँमा सुन्दैछु म, त्यति हुँदै त्यो ध्यान गर्ने भनेर विभिन्न त्यो बनाएको छ भन्ने कुरो, त्यसै ठाउँमा बनाउने होइन, अलिकति वरपर बुद्ध जन्मेकै ठाउँमा त एउटा मात्रै मिल्ला नि त, त्यसरी होइन कि, हामीले त्यस ठाउँलाई प्रयोग गर्नुपर्छ भनेर मैले पहिले 3,000 जाने, 3,000 अट्ने एउटा ध्यान केन्द्र, सम्मेलन केन्द्र तत्काल बनाउन लगाएँ। नेपाली सेनाले बनायो र 15
मा म प्रधानमन्त्री भएपछि त्यो हामीलाई मनाउन स्वरमा गाह्रो भयो। त्यसो भएपछि मैले 3,000 को बनाइहाल्छौँ, पछि 5,000 को बनाउँछौँ भनेको थिएँ। तर म अर्को बुद्ध जयन्ती आउन नपाइकन म हटेँ। त्यसो भएर त्यो कुरा हुन सकेन। फेरि म 18 फर्किएपछि 18 हामीले मनायौँ र 18 मनाउँदाखेरि म प्रधानमन्त्री हुने बित्तिकै 3,000 हट्ने एउटा ठाउँ अहिले जहाँ ध्यान केन्द्र बनाएका छौँ हामीले, 5,000 भनियो भने त्यहाँ 8,000 मानिसहरू ध्यान केन्द्रमा हट्ने ठाउँ छ। के हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, यहाँ सदस्य सचिवजी हुँदै हुनुहुन्छ, उहाँलाई थाहा छ त्यसबारेमा। अहिले छोड्नुभयो कि हुँदै हुनुहुन्छ? हुँदै हुनुहुन्छ, 1 अझै बाँकी छ। त्यो त्यो केही महिनाभित्र बनाएर हामीले घरभित्र सुरक्षित ठाउँमा त्यसपल्ट उडाउन बगाउन नदिएर बुद्धको जन्मथलोमै हामीले अन्तर्राष्ट्रिय सम्मेलन सजिलोसँग गर्न सक्यौँ। अब आगामी दिनहरूमा हामी विभिन्न प्रकारका कार्यक्रमहरू त्यहाँ गर्दै जान्छौँ र त्यस ध्यान केन्द्रको सदुपयोग गर्छौँ। त्यस सम्बन्धमा अहिले कसरी त्यसलाई सदुपयोग गर्ने भन्ने कुराहरू बनाउँदैछौँ। अहिले त्यहाँ गम्भीर प्रश्न पनि उठेको छ, युनेस्कोले गम्भीर प्रश्न उठाएको छ। राम्रामा अनेक प्रकारको विध्वंस मचाउन खोजिएको थियो, तत्कालीन प्रधानमन्त्री गएर एउटा मास्टर प्लानको उद्घाटन गर्नुभएको थियो, त्यो एउटा तमासा थियो। दुनियाँमा मास्टर प्लानको शिलान्यास, मास्टर प्लानको शिलान्यास गऱ्यो भने त त्यो त जमिन मुनि राख्दा त एक हप्तामा त पुगिसक्छ त मास्टर प्लान। शिलान्यास गर्ने भन्यो भने मास्टर प्लान के बनाउने र मास्टर प्लानको शिलान्यास के बनाउने र उद्घाटन, यो कुनै पनि हुने कुरा होइन। त्यहाँ एउटा व्यापारिक केन्द्र बनाउने सायद योजना थियो। त्यसै अन्तर्गत अनेक नियुक्तिहरू भए। दुःख लाग्छ, बुद्धका नाममा यस्ता खालका क्रियाकलापहरू नहुनुपर्ने र अनेक प्रकारका संरचना त्यो बुद्धसँग सम्बन्धित नहुने र त्यही ठाउँमा अर्गेला संरचनाहरू निर्माण गर्ने खालका कामहरू, ती कुराहरूलाई हामी रोक्नेछौँ। अहिले त्यो ग्रे एरियामा पर्न थालेको छ लुम्बिनी, कि लुम्बिनीको संरक्षण भएन भनेर युनेस्कोले प्रश्न उठाउन थालेको छ। त्यसलाई हामीले अहिले एस्योर गरेका छौँ कि लुम्बिनीको संरक्षण हुन्छ, हामी गर्छौँ, त्यसकारण चिन्ता नगर्नुहोस् भनेर हामीले भनेका छौँ। बौद्ध जन्मथलो हामी त्यसको रक्षा गर्छौँ। हाम्रोमा कति लापरवाही भयो, यहाँ जन्मिएका सिद्धार्थ गौतम बुद्ध 4 प्रश्न लिएर, 4 दार्शनिक प्रश्न लिएर दरबार छोडेर, परिवार छोडेर, सबै कुराहरू त्याग गरेर एउटा भिक्षुको रूपमा निस्किएका, कहाँ जाने भन्ने कुराको पनि ठेगान छैन, गन्तव्य कहाँ पुगिने हो त्यो पनि ठेगान छैन, त्यस्तो अवस्थामा निस्किएका बुद्धको जन्मथलो, जसले विश्व शान्तिका लागि आज पनि विश्व शान्तिका अग्रदूत भनेर, विश्व शान्तिका सन्देशवाहक भनेर बुद्धलाई मानिन्छ, त्यस्ता बुद्ध नेपालमा चाहिँ लखेटिए। धन्न अशोका दि ग्रेट, सम्राट अशोक नेपाल आएर, उनी बुद्ध भिक्षु भएर नेपाल आएर, नेपाल यो ठाउँ चाहिँ बुद्ध सिद्धार्थ गौतम बुद्धको जन्मथलो हो भनेर स्तम्भ लेखिदिए। त्यो स्तम्भ खोज्न, त्यो पनि बर्माका उत्थान भन्ने बर्माका व्यक्ति संयुक्त राष्ट्रसङ्घका महासचिव हुँदाखेरि 1969 आएर त्यस ठाउँको फेरि खोजी नीति, फेरि उत्खनन अगाडि बढाउने, त्यसलाई बुद्धको जन्मथलो फेरि रिभाइभ गर्ने कुरा हामीलाई सम्झाउनु पर्यो। भनेपछि हामी कस्तो जमानामा रहेछौँ भन्दा 19 अगाडिसम्म, 18 अगाडिसम्म त नेपालमा बुद्ध धर्मको नाम लिन पनि पाइँदैन थियो, लखेटिन्थ्यो, खेदिन्थ्यो, यातना दिइन्थ्यो, मारिन्थ्यो र
बुद्ध विरोधी बुद्धिज्म विरोधीहरू त्यस्ता तत्त्वहरूले भिक्षुहरूलाई लखेट्दै लगेर हिमालबाट उता कटाउँछौँ भनेर कटाउन लखेट्दै जाँदा हिमालमा पुगेपछि तिनीहरूलाई लेक लाग्यो यसरी अनि बुद्ध लामाहरूले तन्त्रबाट चाहिँ मारिदिए भने लेक लागेर पुग्लु पुग्लु मरे मरे तन्त्र गरेर लामाहरूले मारे भन्ने कुरा गरे लामाहरूले मारेको होइन लेक लागेर मारेको औलाका मान्छे खुब सुरिएर लामाका पछाडि पछि लामाहरू त अलिक हिमाली भएका थिए उनीहरूका पछि पछि उनीहरूलाई मार्न र बुद्धिज्म सिद्ध्याउन पुग्दाखेरि लेक लागेर आफै मरे त्यो खालको स्थिति चाहिँ बनेको थियो ग्रन्थहरू जलाउनेदेखि लिएर भारतमा सबभन्दा बढी अहिले फेरि बुद्धको समय आएको छ राणा शासनपछि र भारतमा यद्यपि अहिले पनि हिन्दू कट्टरतावादीहरू उनीहरूले बुद्धिज्मलाई अलिक लखेटेकै देखिन्छ तर नेपालमा अहिले त्यस्तो खालको अवस्था छैन यद्यपि कट्टरतावाद फैलाउन सङ्कीर्णतावाद फैलाउन यहाँ पनि खोजिया छ म सबैलाई आग्रह गर्न चाहन्छु धर्मका नाउँमा कुनै विभक्त विभाजन हुनु हुँदैन धर्म विभाजनका लागि होइन धर्म एकताका लागि हो समझदारीका लागि हो बुद्धको मूल मन्त्रै शान्ति दया माया प्रेम करुणा बुद्धका दर्शनका मूल कुरै यिनीहरू मानवीयता बुद्धको मूल दर्शनको चुरो चाहिँ मानवता हो त्यसपछि जीवहरू जीवहरूप्रति दया गर जीवहरूप्रति कसैप्रति हत्या र हिंसाको सोच नल्याऊ व्यवहार नगर यस बिहारले 49 वर्षदेखि बुद्धका विचारहरू बुद्धको दर्शन बुद्धका शिक्षाहरूको विस्तार गर्ने काममा अनवरत लागेको छ केही साथीहरूलाई हामीले सम्मान गऱ्यौँ केही साथीहरूलाई सम्मान गर्न बाँकी होला केही साथीहरू सम्मान गर्न नपाइकन मृत्यु पनि भयो होला तर हामी सम्मान गरिरहेका छौँ स्मरण गरिरहेका छौँ म यस संस्थालाई धन्यवाद भन्न चाहन्छु यस संस्थाले यस्ता राम्रा कामहरू लगातार गरेका छ बुद्ध धर्म हुन त यसलाई कहिले राज्यले संरक्षण गर्यो तर मुख्य रूपमा यसका शिष्यहरू नै यसका प्रचारकहरू हुन् शिष्यहरू नै यस धर्मका रक्षकहरू हुन् सुरुमै जब बुद्धको निधन भयो बुद्धको निधन भएपछि परि महानिर्माणका बेला अरू उहाँका अनुयायीहरूले विलम्ब गर्दै सोधे कि अब तपाईँभन्दा पछि तपाईँका यी महान विचारहरू महान शिक्षाहरू महान सन्देशहरू हामीले कसरी जीवित बनाउने बुद्धले जवाफ दिनुभएको थियो मेरा विचारहरू विचारकै कारणले आफै बाँच्नेछन् तिनीहरू आफै बाँच्छन् फेरि पनि भिक्षुहरू त्यति बेलाका भिक्षुहरूमध्ये त्यति बेलाका महास्थवीरहरूमध्ये प्रमुख तिनजना महाकश्यप आनन्द उपेत तिनवटा भिक्षुहरूले बसेर सल्लाह गर्नुभयो यसै त कसरी महान्त विचार छन् त्यो मान्छेले सुन्नै नपाएपछि कसरी बच्छ त्यो मान्छेले ग्रहण गर्नै नपाएपछि कसरी बच्छ धारण गर्नै नपाएपछि कसरी बच्छ त्यसकारण यो मान्छेलाई सुनाउनुपर्छ यो मान्छेलाई बताउनुपर्छ बताएपछि मान्छेले यसको जीवन्तता यसको आवश्यकता यसको मौलिकता र यसको महानतालाई बुझ्छ र अपनाउँछ त्यसो भएपछि बच्छ यसका लागि के गर्ने हामीले थुप्रै युवा भिक्षुहरू तयार गर्नुपर्दछ र युवा भिक्षुहरूलाई ल्याएर एक ठाउँ राखेर शिक्षा दीक्षा दिनुपर्छ र त्यस बेला सायद चन्द्रगुप्तका छोरा बिम्बिसार उनले उनको दरबारमा गएर उहाँहरूले कुरा गर्नुभयो
हामी 500 भिक्षुहरूलाई बुद्धका शिक्षाहरूलाई संगठित पनि गर्नु छ। त्यति बेलासम्म लिपि आइपुगेका थिएन, श्रुतिको रूपमा याद गरेका कुराहरू तिनीहरूलाई शिष्यहरूलाई बताउनु छ, कण्ठ पार्न लाउनु छ र त्यसलाई विस्तार गर्न तयार बनाउनु छ र 500 भिक्षुहरूबाट यसलाई फैलाउने काम अगाडि बढाउनु छ। त्यसकारण तपाईँ यसमा के गर्न सक्नुहुन्छ भनेर सोद्धा उनले खाने बस्ने आदि व्यवस्था म गरिदिन्छु भनेपछि भिक्षु महास्तवीर आनन्द र उपिन्द उहाँहरूले सल्लाह गर्नुभयो र 500 भिक्षु जम्मा गरेर बुद्धका भनाइहरू पहिले छुट्याउनु भयो। कुन कुन खालका छन् भनाइहरू? भनाइ थुप्रै छन्। गज्याङ गुजुङ सिकेर पनि गाह्रो छ, एउटा यताको कुरा सिक्यो, एउटा यताको कुरा सिक्यो, एउटा बिचको कुरा सिक्यो भने गाह्रो हुन्छ। त्यस कारण यसलाई पहिले छुट्याउनु पर्यो कुन कुन विषयका छन्। यसरी उहाँहरूले छुट्याउँदा एउटा विनय सम्बन्धी शील सम्बन्धी विनय पिटक, पिटक भनेको टोकरी, त्यो पिटकमा एक एक टोकरी एउटा भाग, यो चाहिँ यसमा एउटा विनय सम्बन्धी शिक्षा एउटा टोकरी, सूत्र सम्बन्धी अर्को टोकरी र अभिधम्म धर्म सम्बन्धी अर्को टोकरी गरेर तीन भागमा उहाँहरूले पहिले छुट्याउनु भयो सम्पूर्ण ग्रन्थलाई, सम्पूर्ण शिक्षालाई, सम्पूर्ण दर्शनलाई, सम्पूर्ण विचारलाई। त्यसपछि उहाँहरू फैलाउन हिँड्नुभयो। 7 वर्ष लाग्यो उहाँहरूले त्रिपिटक निर्माण गर्न र त्रिपिटक कण्ठ गरेर त्यो फैलाउने तयारीमा पुग्न। त्यति बेलासम्म बुद्ध बौद्धिक यो बुद्धवादी समूहसम्म अक्षर आइपुगेको थिएन। पाटलिपुत्र क्षेत्र अथवा कुशीनगर अथवा यो अरू ठाउँहरू यहाँ अक्षर आइपुगेको थिएन। त्यस कारण भिक्षु आनन्द तक्षशिलामा 4 वर्ष गएर विश्वविद्यालयमा तक्षशिलामा अध्ययन गरेपछि उहाँले तक्षशिलाबाट अध्ययन भएपछि लिखित रूपमा भोजपत्रमा उहाँले पहिलो त्रिपिटक भोजपत्रमा लेख्नुभयो, लेखन सिकाउनुभयो र अरूले पनि लेख्दै जानुभयो। त्रिपिटकहरू जुन त्रिपिटकहरू आज मैले भर्खर बाहिर पनि हेरेँ, त्रिपिटकका मूल ग्रन्थका प्रतिलिपिहरू ओरिजिनल ग्रन्थ पटना म्युजियममा हामी देख्न सक्छौँ अहिले पनि। र यसरी शिष्यहरूले 7 वर्ष लगाएर घोकेको घोकै गरेर कण्ठ पारेर त्रिपिटक सम्पूर्ण कण्ठ पारेर उनीहरू डिस्पर्स भए। त्यसपछि तिनीहरूलाई फेरि जम्मा गरेर अक्षर सिकाइयो र अक्षर सिकाएपछि उनीहरूलाई लिपिबद्ध चिजहरू दिइयो, उनीहरूलाई कपी गर्न उतार्न लगाइयो। यसरी हो बढाउने काम भयो। यसको अन्तिम सिलसिला अहिले पनि यहाँ भइरहेको छ। अहिले पनि अघि भर्खर उहाँले महास्तवीरजीले राख्नुभयो पञ्चशील। पञ्चशील आज पनि किन भनिराखेका छौँ भन्दा त्यस बेला यो 2600 वर्ष अगाडि, लगभग 2500 वर्ष अगाडि त्रिपिटक बनाउनका लागि महास्तवीर महाकाश्यप र अर्का शिष्य जो भाइ पनि हुनुहुन्थ्यो आनन्द र उपित उहाँहरूले बनाउनु हो र यसले बुद्धका शिक्षाहरूलाई अमर बनायो। अमर बनाउने 3 जना मान्छेहरूको सोच, राजाको सहयोग बिम्बिसारको, त्यसपछि बिम्बिसार वा बिम्बिसारको छोरा हुनसक्छ, म ठ्याक्कै नाममा अजातशत्रु सायद बिम्बिसार अजातशत्रु नै हो।
त्यो बिम्बिसार नाम रहेको पनि कथा छ एउटा। आमाको मृत्यु हुँदाखेरि उनले भूलवश विषपान गरेकी थिइन्। त्यो मृत्यु हुँदाखेरि उनको मुखबाट रगतको थोपा चुहेको थियो, त्यो सानो बच्चामा त्यो थोपा लागेको थियो। त्यसो भएर उसलाई त्यो बिन्दु लागेको हुनाले बिन्दुसार भनियो, पछि बिम्बसार भनियो। असली नाम चाहिँ उनको अजात शत्रु थियो। जे होस्, त्यस बेला ज जसले योगदान गर्नुभएको थियो त्यस योगदानलाई पछि समाप्त पा भइसकेको स्थिति, फैलिन नपाएको, नसकेको, खुम्च्याएर राखेको, जक्डेर राखेको स्थितिमा फेरि अशोक जस्ता राजाहरू आएर त्यसका अभियन्ताको रूपमा काम गरे, जसलाई धन्यवाद दिनुपर्छ। त्यसै गरेर बुद्धिज्मलाई फेरि सर्फेसमा ल्याउनका लागि उत्थान जस्ता संयुक्त राष्ट्रसङ्घका महासचिव, जो धार्मिक हिसाबले बुद्ध धर्मावलम्बी हुनुहुन्थ्यो, उहाँको योगदान हामीले कदर गर्नुपर्छ। त्यसैको निरन्तरतामा आज अहिले भर्खर मलाई दुईवटा पुस्तक उहाँले दिनुभएको छ, हिजो मात्रै प्रकाशित भएका पुस्तकहरू, म खुसी व्यक्त गर्न चाहन्छु। आज पनि महाकश्यप, आनन्द र उपितको 2600 वर्ष अगाडिको प्रयासको निरन्तरता छ। हिजो मात्रै दुईवटा पुस्तक उहाँले प्रकाशन गर्नुभयो, एउटा आधुनिक जमानाको भर्खरको एउटा केही परम्पराको संवाहकको रूपमा त्यसैलाई बोकेर यी विहारहरू त्यसै गरी स्थापना भएका छन्, त्यसै गरी पठन पाठन हुने गर्थ्यो। र हामी बुद्धिज्म अनुकूलता मात्रै होइन प्रतिकूलतासँग जुधेर आएको छ। कसैले आज फेरि राजनीतिक हिसाबले यसलाई दुरुपयोग गर्न खोजेका छन्, पोलिटिकल चिटिङ, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्, त्यो कुरालाई हामीले निषेध गर्नुपर्दछ। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन। बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो, सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सअस्तित्वको कुरा, वैरभाव भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ। करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ। यसरी बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्, यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उचनिच होइन, मान्छेका कामका आधारमा उचनिच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने, घृणावादी होइन, स्नेहवादी, करुणावादी, मानवतावादी बुद्धिज्म, जो अत्यन्त सान्दर्भिक छ। र यसलाई अगाडि बढाउन कम्मर कसेर लाग्नुभएका साथीहरू, जो आज यस बौद्ध विहार सङ्घलाई 49 वर्ष पुरा गराउनु भएको छ, म धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। अरू अहिले मैले धेरै कुरा नगरौँ, मलाई फेरि अरूतिर काममा पनि जानु छ। र हामी सबैले निस्वार्थ भावले बुद्धका विचारहरूलाई अपनाउँदै जाँदा विस्तार पनि हुँदै जान्छ, विस्तार पनि गर्दै जाउँ, विस्तार गर्दै जाँदा अपनाउँदै पनि गइन्छ, यी दुईवटा सँगसँगै चल्ने प्रोसेस हो। मलाई बोलाउनु भएकोमा, यहाँ आमन्त्रण गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। म बुद्धवादको अध्येता होइन, म बुद्धवाद मन पराउने मान्छे हो। कुनै विषयमा अध्येता हुनु, अध्ययन गर्नु एउटा कुरा हो, र कुनै चिज मन पराउनु एउटा कुरा हो। कहिले कहिले कोही कोही मान्छे देख्ने बित्तिकै मन परिदिन्छ, को हो, कहाँको हो, के हो भन्ने चिनेको पनि हुँदैन। यस्तो त जीवनमा भइरहेको छ नि,
त्यसो भएर म एउटा मन पराउने मान्छे हुँ, म तपाईँहरूलाई विश्व शान्तिको पक्षमा भएको मान्छे हुँ। म यहाँहरू सबैलाई भवतु सर्वमङ्गलम भन्नुहुन्छ पाली भाषामा यहाँहरूले, म नेपालीमै भनौँ, सबैमा कल्याण होस्। धन्यवाद सबैलाई।